Hello everyone, welcome back to my channel. I'm Nabin Bhandari, a second year medical student currently studying at Manipal College of Medical Science Pokhara. And this is Pokhara, welcome to Pokhara. This is the amazing cloud you see. Today we have a new topic. Saturday, I have a new topic. This video is a giveaway. I will give you a video. And this is the video. First, we have to do MBBS exam, BDS exam, different different exam. First exam, MBBS, BDS, or BSc nursing, you can go to the exam. I am a second year MBBS.
मैले 2019 को एमबीबीएस को एग्जाम इन्ट्रान्स एग्जाम मा टीयूकेयु दुईटामै स्कलरशिप नाम निकालेको थिए अनि त्यो मैले निकालेको कुरा भयो हैन यो धेरैले सुनि सक्नु भएको छ होला गत वर्ष 2020 मा इन्ट्रान्स एग्जाम भएको थियो त्यसमध्ये हामीले गत वर्ष पनि क्लास चलाएको थियौ गत वर्ष पनि इन्ट्रान्स मा मैले धेरै स्टुडेन्टलाई पढाएको थिए समथिङ 3-4 सय जना स्टुडेन्टलाई पढाएको थिए अनि त्यसमध्ये धेरै स्टुडेन्टहरु के रे त्यसमध्ये लगभग 20 जना तलमाथि 20 जना स्टुडेन्टले स्कलरशिप नाम निकालेको थिए एन्ड आई एम भेरी भेरी प्राउड फर द्याट अनि त्यसमध्ये 3 स्टुडेन्ट त आज म छु भनेर 3 स्टुडेन्ट त म नेपाली आएको छन् एन्ड के रे दे आर विथ मी अनि त्यसपछि हिजो पनि एउटा बहिनीलाई भेटेको थिएँ त्यो बहिनीलाई मैले स्कलरसिप दिएर अनि हाम्रो क्लासमा पनि स्कलरसिप दिएर अनि स्कलरसिपमा अलि ऊ नाम निकालेर म नेपाल नै आएको छ यो चाहिँ एकदमै आफूलाई एकदमै प्राउड फिल हुन्छ त्यहीमाथि पेइङको त कति स्टुडेन्टहरू आएको छन् कति स्टुडेन्टहरू कति मिडल कलेजहरूमा गएको छन् अनि त्यसपछि म गर्न साध्य नै हुँदैन म नेपालमा पनि कति धेरै विद्यार्थीहरू आएको छन् अनि के रे कति आफैलाई कस्तो ब्लेस्ड फिल हुन्छ आफूलाई कति थ्याङ्कफुल फिल हुन्छ यो कुराले गर्दा र मैले अहिले पनि पढाइरहेको छु अहिले पनि हामीले क्लासहरू पढाइरहेको छौँ अनि त्यसपछि यो बारेमा कुरा एकैछिनमा गरौँला हो त्यही भएर यो इन्ट्रान्सको कुराहरू अलिकति भए पनि भेटर मलाई थाहा होला होइन थाहा छ होला म 2-3 वर्ष लस गराएको थिएँ त्यही भएर मैले अलिअलि भए पनि कुराहरू एक्सपिरियन्सहरू सेयर गर्न सक्छु भनेर बनाएको भिडियो हो अब बिफोर सिई आउनुभन्दा अगाडि कस्तो थियो भन्दाखेरि 4 इक्जाम हुन्थ्यो आइओएमको हुन्थ्यो केयुको हुन्थ्यो बिपीको हुन्थ्यो र बिपीको इक्जाम दिन चाहिँ धरान जानु पर्थ्यो बिपीको लागि छुट्टै 15,000 छुट्याउनु पर्थ्यो होइन र पाटनको हुन्थ्यो र सबैमा पाटन बाहेक अरू सबैमा एमबिबिएस बिडिएसको लागि अलमोस्टमा छुट्टै फर्म भर्नु पर्थ्यो छुट्टै 4,000 रुपियाँ दिनु पर्थ्यो तलमाथि 6-7 इक्जाम भयो अनि एउटा इक्जामको कस्ट तलमाथि 4-5,000 रुपियाँ मान्ने हो भने पनि 6-4 समथिङ तलमाथि 30-40,000 रुपियाँ लाग्थ्यो एक इयरको एमबिबिएसको इक्जाम एमबिबिएस बिडिएसको इक्जाम दिनको लागि हो एक वर्ष लस गऱ्यो भने त 70,000 जान्थ्यो इक्जामको फर्म भर्न मात्रै त्यही कुरालाई अहिले कति इजीफाई बनाएको छ अहिले सिईले एकदमै सजिलो बनाएको छ बिस्तारै अझै राम्रो हुँदै जान्छ होला जुन जुन नराम्रो कुराहरू छन् त्यो त राम्रो हुँदै जान्छन् होला अहिले अब 4,000 रुपियाँमा एमबिबिएस बिडिएस टियु केयु बिपी एमओई के अरे पाटन सबैको इक्जाम दिन पाइएको छ र अर्को सबैभन्दा रमाइलो पक्ष भनेको के हो भन्दाखेरि अहिले चाहिँ सिट बढेको छ थ्याङ्क्स टु गोविन्द केसी अहिले त अब के अरे जुम्लामा अथवा कर्णाली एकाडेमी अफ हेल्थ साइन्सले पनि कलेज पाइसक्यो आफ्नो कलेज पाएर अब त्यहाँ अहिले एमबिबिएस सुरु भइसकेको छ त्यहाँ भाइ बहिनीहरू गएको छन् एमबिबिएस पढ्नको लागि हो अनि त्यस्तो छ त्यहाँको कन्टेक्स्ट हो अनि त्यही भएर सिटहरू पनि अहिले एकदमै बढेको छ र हाम्रो फोर्थ टपिक मेरो एक्सपिरियन्स सुनाउनु पर्दा चाहिँ मैले अस्ति नै पनि भिडियोमा भनेको थिएँ हाम्रो फर्स्ट इयर ड्रप गर्दाखेरि हो फर्स्ट इयर ड्रप गर्दाखेरि मेरो बिपीमा ऱ्याङ्क समथिङ त्यही 29-30 ऱ्याङ्क थियो त्यतिखेर चाहिँ बिपीमा जम्मा 17 मात्रै स्कलरसिप सिट हुन्थ्यो र मैले स्याडली त्यतिखेर स्कलरसिप पाएको थिएन हो अहिले त अब बढेर कति धेरै सिट भएको छ समथिङ 45-50 सिट भएको छ 75% स्कलरसिप लागु भएको छ यो सँगसँगै अनि त्यही वर्ष ड्रप गर्दाखेरि आइएम र केयुमा पनि मेरो अन्डर के अरे 200 अन्डर 150 नै थियो ऱ्याङ्क एक एउटामा 123 थियो एउटामा 178 हो कि 79 थियो समथिङ त्यस्तै के ऱ्याङ्क थियो फर्स्ट इयर ड्रप गर्दाखेरि चाहिँ अनि तैपनि स्कलरसिप पाइनँ मैले हो जुन कुरा अहिले एकदमै कम्फर्टेबली राम्रो बनाएको छ त्यतिखेर कम्पिटिसन एकदमै धेरै आयो हुन्थ्यो केयुमा त एकदमै कम सिटहरू हुन्थ्यो अझ हो अहिले त 75% स्कलरसिप बनाएर अर्को वर्ष झन् केयुएसएमएसमा सुरु भयो भने त स्कलरसिप सिट त एकदमै धेरै फालाफाल हुन्छ हो त्यही भएर पढाइ अलिकति राम्रो छ तिम्रो होइन पढाइ तिमी त्यो लेभलमा छौ तिमीलाई स्कलरसिपमै नाम निकाल्न छ र तिमी यहाँ के गरौँ होइन स्कलरसिपमा त नाम निस्किँदै निस्किन्न जस्तो भएको थियो भनेपछि पुरानो कन्डिसन मैले तिमीलाई पुरानो कन्डिसन इमेजिन गरेर देखाएँ पुरानो कन्डिसन एकदमै गाह्रो थियो अहिले एकदमै सजिलो भएको छ हो समथिङ कति 280-290-240-250 ऱ्याङ्कसम्म ल्याउने भाइ बहिनीहरूले पनि मिहिनेत गरेको हुन् भाइ बहिनीहरूले एकदमै राम्रो मिहिनेत गरेको हुन् एकदमै राम्रो पढेको हुन् सबैको जर्नी सबैको स्टोरी डिफ्रेन्ट हुन्छ अनि के अरे स्कलरसिपमा नाम निकालेर अहिले अब स्कलरसिपमा कलेजहरू गइरहेको छन् हो जुनै पनि मेडिकल कलेज स्कलरसिपमा जान पाइयो भने चाहिँ द्याट इज द बेस्ट फिलिङ होइन हो त्यही भएर स्कलरसिपको सिटहरू एकदमै पुरै एक्सपोनेन्सियल रेसियोले बढेको छ हो तिमीलाई चाहिएको भनेको त्यही ऱ्याङ्क समथिङ 200 तल हो आइएममै जान चाहन्छौ भने 40-50 तल त्यहीमाथि तिमीलाई स्कलरसिपको लागि कम्पिटिसन कतिजनामा हुन्छ भनेर भन्छौ भने कम्पिटिसन हुने भनेको 7-800 मात्रै हो त्योभन्दा माथि कम्पिटिसन हुँदैन हो त्योभन्दा माथि गइहाल्यो भनेपछि ऱ्याङ्कमा अनि त्यो कम्पिटिसन होइन हो 7-8 सयजनाको बिचमा एकदमै धेरै कम्पिटिसन हुन्छ पछाडिको स्टुडेन्टहरू चिलपाराले कोही पेइङमा पढ्ने हुन्छन् कोही केमा पढ्ने हुन्छन् चिलपाराले पछाडि गइरहेको हुन्छन् कम्पिटिसन हुने भनेको 7-8 सयजनामा हो र अर्को सबैभन्दा ठुलो कम्पिटिसन भनेको आफैसँग हो अब 3 महिना छ भनेपछि 3 महिना आफैलाई एकदमै डिसिप्लिन बनाएर होइन एकदमै डिसिप्लिन बनाएर एकदमै पन्चुअल बनाएर मजाले पढियो र आफैसँग कम्पिट गरियो भनेपछि स्कलरसिपमा नाम निकाल्न सकिन्छ र तिमी लेभल जिरोमा छौ भनेपछि जिरोदेखि हिरोसम्म कसरी पुग्ने भनेर म अब यसपछि सबसिक्वेन्टली मजाले त्यही कुराहरू एक्सप्लेन गर्छु मस्तले अनि त्यसपछि कुराहरू राम्रोसँग सुन्नु एनालाइसिस गर्नु मैले अब धेरै स्टुडेन्टहरू पढाइरहेको छु पर्सनली पनि गाइड गरिरहेको छु हो अनि यसरी जाँदाखेरि चाहिँ बेस्ट हुन्छ समथिङ 3 महिनाको टाइम बाँकी छ सो छ तर 3 महिनालाई 3 महिना नराख्नु 1 महिना ब्रेकआउट गर
हो लास्टको एक महिना महिना कसरी रिभाइज गर्ने भनेर म भिडियो राखिदिउँला पछि. र अहिले चाहिँ हामीले कसरी स्टार्ट गर्ने, तिमी मानव लेभल जिरोमा छौ अथवा तिमी जुन पनि लेभलमा भए पनि यो कुरालाई रिलेट गर्न सक्छौ, म लेभल जिरोबाटै भएर एउटा माथि अपग्रेड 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 हुँदै जान्छु अनि त्यसरी फलोअप गर्न सक्छौ मजाले. सुरुमा हाम लेभल जिरोमा, दिस इज द लेभल जहाँ तिमीले पढ्न सुरु गरेकै छैनौ, टुवेल्भको भर्खरको फ्रेसर स्टुडेन्ट हौ अनि तिमीलाई इन्ट्रान्सको बारेमा केही पनि थाहा छैन. भर्खरै यो भिडियो हेरेर थाहा पायो कि इन्ट्रान्सको फर्म आयो, इन्ट्रान्सको नोटिस आयो भनेर, हो त्यही भएर हातिन पर्दैन. र अर्को स्टुडेन्ट भनेको तिमीले पढिरहेछौ, सब्सिक्वेन्टली पढिरहेछौ तर पढाइ खासै राम्रो भएको छैन. अर्को स्टुडेन्ट भनेको तिमीले टपै गरिरहेछौ अरे कुनै पनि मोडल इक्जाम, जहाँ भए पनि म यी तिन स्टेपमा लैजान्छु तिमीलाई मजाले. सुरुमा फर्स्ट स्टेप भनेको तिमीलाई कहाँबाट सुरु गरौँ के गरौँ भएको छ भने, फर्स्टमा तिमीले मोडुलसँग त मोडुल बेस्ट मार्केटमा भएको मोडुल भनेको नेमको मोडुल हो. नेमको मोडुल एकदमै राम्रो छ. अब बिस्तारै इन्ट्रान्स रोजको मोडुल पनि आउँदैछ होइन, अहिले चाहिँ नेमको मोडुल छ. नेमको मोडुल मजाले किन हो अनि त्यसलाई कहाँबाट कल गर्ने, के अरे कहाँबाट मगाउने, दाई म त काठमाडौँ भ्याल्युभन्दा बाहिर छु, यस्तो यस्तो ब्ला ब्ला कुनै रिजन छ भनेपछि म एउटा नम्बर ड्रप गरिदिन्छु दिवस दाईको, दिवस दाईलाई कल गर्दा हुन्छ र किताब मगाउँदा हुन्छ. हो इनिसियली नेमको मोडुलबाट सुरु गर. नेमको मोडुलबाट सुरु गरिसकेपछि अब नेमको मोडुल पढ्छौ, अब नेमको मोडुल हेर्छौ. नेमको 10 यत्रो किताब छन्, बोक्नै गाह्रो हुन्छ कि. हो मैले एउटा भिडियो पनि बनाएको छु बेस्ट बुक फर सी भनेर, हो त्यो किताबहरू बोक्नै गाह्रो हुन्छ. हो यत्रो किताबहरू हुन्छ, यत्रो किताब भइसकेपछि त्यो बोक्नै गाह्रो हुन्छ त्यो किताबहरू. हो अब त्यो किताब कहाँबाट सुरु गर्ने, के गर्ने गाह्रो हुन्छ. हो त्यही भएर आफैले पढ्दाखेरि, आफैले जस्तो एउटा च्याप्टर पढ्दाखेरि एक दिन लाग्थ्यो भनेपछि अब कसरी सुरु गर भन्दाखेरि कुनै एउटा भिडियोबाट सुरु गर. हो म मेरै क्लास लगाऊ भनेर भन्दैन. हो कम्पिटिसनवालाको भिडियोहरू छ, अरू अरू युट्युबमा टन्नै फलाफल भिडियो छ, अनगिन्ती भिडियोजहरू छ. हो अब उनीहरूले इन्डियन बेसिसमा नेट बेसिसमा पढाउनुहुन्छ सरहरूले होइन, राम्रो हुनुहुन्छ, एकदमै राम्रो पढाउनुहुन्छ. हो तर त्यसमा सेलेक्ट गर्नुपर्छ स्टुडेन्टले नेपाली इक्जामको लागि के चाहिन्छ, किनभने सबै कुरा त्यो नेट बेस्ड प्याटर्नमा हुन्छ. अब इकोलोजीको कुराहरू पढाउँदाखेरि इन्डियामा यस्तो हुन्छ भनेर भन्नुहुन्छ होइन. अनि त्यसपछि अब नेपालमा पढाउँदा चाहिँ नेपालको कन्टेक्स्टमा पढाउनुपर्छ. हो सबै कुराहरू नेपालको कन्टेक्स्टमा पढाउनुपर्छ, त्यही माथि फिजिक्स त्यत्रो लामो पढ्न पर्दैन. हो त्यही भएर बेस्ट अप्सन र अर्को अप्सन भनेको क्लास जाम न त दाई भन्ने हुन्छ. म चाहिँ अहिलेको टाइममा अब म यो भिडियोहरू राइट टाइम हेर्दैछु अथवा एक महिनापछि हेर्दैछु, दुई महिनापछि जहिले पनि हेर्दैछु, म चाहिँ रिकमेन्ड गर्दैन क्लास लग्नको लागि होइन. किनभने क्लास अफलाइन क्लास जान्छु भने चाहिँ बिहान 8-9 बजीतिर जान्छु, 9 बजीतिर गएर बेलुकैसम्म हुन्छ, 4-5 बजीसम्म क्लास हुन्छ, अथवा बिहानै उठेर जान्छौँ, 1-2 बजीसम्म क्लास हुन्छ, आएर खाना खान्छौँ, सुत्छौँ होइन, त्यसै दिन जान्छ. त्योभन्दा राम्रो कुनै जसको सब्सक्रिप्सन लग्दा पनि हुन्छ, एउटा भिडियोको सब्सक्रिप्सन लग हो हाम्रै लग्दा हुन्छ. नेमको मोडलको सबै लाइन टु लाइन मजाले पढाएको भिडियोजहरू छ, जुन भिडियोजहरू मजाले भ्याउन सक्छौ तिमीले, एक महिनामा आनन्दले भ्याउन सक्छौ विथ रिभिजन क्वेसन्सहरू सबै गरेर. हो यो चाहिँ हामीले नेक्सस क्लासको अन्डरमा इन्क्लुड गरेको छौँ. यदि क्लास लग्न चाहन्छौ भने यहाँ नम्बर फ्ल्यास भइरहेको छ होला, यो नम्बरमा भाइबर मेसेज वाट्सएप मिस कल जे गर्दा पनि हुन्छ, न त मैले डिस्क्रिप्सनमा के अरे कमेन्टमा पिन गरिदिएको हुन्छु नम्बर. हो यसमा चाहिँ अब यसै गरी मजाले जस्तै अब नेमको मोडलको लाइन टु लाइन सबै कुराहरू प्लस मोडुलको सबै इच एन्ड एभ्री क्वेसन्सहरू गराएको छौँ. नै फिजिक्सको गराउनुमा छ गराछौँ, केमिस्ट्री गराउनुमा छ गराछौँ, बायोलोजी गराउनुमा छ गराछौँ, म्याथको गराउनु छ गराउँछौँ. हो सबै कुरा गराएको छौँ. अब एउटा च्याप्टर समाता, एउटा कुनै पनि फिजिक्सको म फिजिक्स सुरुमै फिजिक्स समाता भनेर भन्दैन, म सुरुमा बायोलोजी रिकमेन्ड गर्छु र बायोलोजीको कुनै एउटा फाइल समाता. हो अब मानव कुनै अफलाइन क्लासतिर गयो भनेपछि तिमी होइन, अफलाइन क्लास एकदमै राम्रो छ, टिचरहरू सबैले मलाई पढाउनु भएको टिचरहरूले होइन, मैले चाहिँ के बेस्ट हुन्छ अब अहिलेको टाइममा तिमीले एउटा इयर लङ सेसन लगेको भए त्यो एकदमै राम्रो थियो, मजाले जाने होइन, एउटा फाइलमा 4-5 दिनमा लगाएर भ्याउने एकदमै बेस्ट छ होइन. आई हेभ अ डिप रेस्पेक्ट फर अल माई टिचर्स, मलाई पढाउनु भएको थियो, मलाई स्कलरसिपमा नाम निकाल्नु भएको थियो होइन. अब मैले क्लास सुरु गरेँ भन्दैमा उहाँलाई नराम्रो कहिले पनि भन्दैन, म स्टुडेन्टले मेनिपुलेट गरेर आउँछु नि कुरालाई. हो तर अहिलेको बिङ टाइम लिमिटेड दाइ, हामीसँग त 3 महिना छैन, तिमीसँग पढ्नको लागि 1 महिना छ, क्वेसन्स गर्नको लागि पास क्वेसन गर्नको लागि 1 महिना छ र रिभाइज गर्नको लागि 1 महिना छ. 3 महिनालाई यसरी फ्रेम आउट गर्दा हुन्छ. पढ्नलाई तिमीलाई 1 महिना मात्रै छ. अब पुस सुरु गरे पुसभरि तिमीले पढ्न सक्नुपर्छ, जसरी पनि मार्कभरि तिमीले रिभिजन गर्नुपर्छ प्लस पास्ट इयर क्वेसन र क्वेसन्सहरू रिभाइज गर्नुपर्छ. फागुनभरि तिमीले टेस्टहरू दिनुपर्छ, मोडल टेस्टहरू दिनुपर्छ. यसरी लैजानुपर्छ त्यो एउटा रेसियोलाई, एउटा माइन्डमा एउटा के अरे हाम्रो ब्लु प्रिन्ट जस्तै हुनुपर्छ. हो त्यही भएर भन्छु म पुसभरि एउटा बायोलोजी कुनै टपिक समाता चाहिँ फाइलम समात्यो भनेपछि फाइलम सुरुमा आफै पढ्न ट्राई गर. एउटा प्रोटोजोवा समात, ल प्रोटोजोवा पढ्न तिमीलाई कति टाइम लाग्छ. हो तिमी किताबमा गयो भने त झन् गाह्रो हुन्छ तिमीलाई. हो अब कुनै एउटा भिडियो खोज्यो होइन, युट्युबमा यसो भिडियो सर्च गऱ्यो भने पनि त्यो नेपालको अब किताब अनुसारले हुँदैन, त्यही माथि उनीहरूको फेरि छुट्टै नोटहरू बनाउनुपर्छ. अब अहिले चाहिँ म नोट बनाउन कति पनि रिकमेन्ड गर्दैन. पेन पनि नसमा त के अरे रातो पेन, हरियो पेन, एउटा निलो पेन समात, हाइलाइटर समात र किताबमै मजाले रङ्गाइदेऊ र किताबमा मजाले पढिदेऊ, मजाले लेखिदेऊ. हो यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि तिम्रो टाइम पनि बच्छ र तिमीले किताब पढेको जस्तो पनि फिल हुन्छ र कुनै कुरा मिसिङ भएको थियो भनेपछि पछि किताब पढ्दाखेरि त्यो कुरा इन्क्लुडेड हुन्छ. त्यही भएर बेस्ट अप्सन भनेको किताब पढ्नु र मोडुल पढ्नु.
हो अनि यसो खोज कतै भेटेन भनेपछि हाम्रो नेक्सेसको सब्सक्रिप्सन लग्दा हुन्छ. प्रोटोजा मैले मात्र एक घन्टा 30 मिनट तलमाथि म भएको छु, त्यही पनि मजाले 2x हेर्न मिल्छ, मजाले 1.5x हेर्छन् म एक घन्टामा मजाले सकिन्छ प्रोटोजुवा हो. त्यसपछि नेमको मोडलको प्रोटोजुवाको क्वेसन इच एन्ड एभ्री क्वेसन गराएको भिडियोजहरू पाउँछौ तिमीले हो. त्यो भिडियो हेरेर त्यहाँबाट सबै क्वेसन गर र आफै प्र्याक्टिस आन. यसरी मजाले डे वानमै स्टार्टिङ गऱ्यो भनेपछि प्रोटोजुवादेखि सुरु गरेर फाइलमा मात्रै पढ्दै आज भने पनि तिमी प्रोटोजुवा, पोरिफेरा, सिलेन्टेडा, प्लाटी हेल्मेन्टिस, निमेटो हेल्मेन्टिससँग समथिङ 5 फाइलम मजाले आनन्दले बसी भ्याउँछौ मस्तले, त्यसमा कुनै पनि शङ्का छैन हो. यो भयो एउटा कुरा हो. अब त्यसपछि दिनकै एउटै कुरा पढ्नुपर्छ भन्ने छैन. अब बायोलोजीतिर जाऊ, बायोलोजीतिर पनि डाइभर्सिटीबाट सुरु गर. प्लान्ट डाइभर्सिटी हुन्छ, ब्याक्टेरिया, भाइरस, फङ्गाई हो, ब्याक्टेरिया, भाइरस र के अरे लाइकेन, सरी, ब्याक्टेरिया, भाइरस र लाइकेन सघाउन ट्राई गर फर्स्ट दिनमा हो. अब यो कुरा फेरि यो कुरा खोज्नको लागि डिफ्रेन्ट मिडियमहरू छन् हो, 2-3 घन्टा पढाएको, 7-8 घन्टा पढाएको भिडियोजहरू पनि छन् हो. अनि अब त्यो किताब अनुसारले प्यारालली पढाएको चाहिँ भिडियो मैले खासै कतै भेटिनँ होइन. हामीले चाहिँ अब आइप्याडमै लेखाएर मजाले किताब अनुसारले प्यारालली मस्तले पढाएको भिडियोजहरू छ हो. पिडिएफ नेपाली किताबको पिडिएफ त्यस्तो सेयर गर्न हुँदैन हो. किताब चाहिँ मस्तले मगाउँदा हुन्छ के अरे निर्वाणाबाटै, नेमको मोडलको किताबहरू हो. यसै गरी एक दिनमा अनि प्लान डाइभर्सिटी पनि मजाले भइदियो र भ्याएर मात्रै हुँदैन, क्वेसन पनि गर. एक्चुली क्वेसन हामीले पढाएको भिडियोजहरू हुन्छ, त्यहाँबाट सरल क्वेसन्सहरू गर मजाले हो. त्यही अनुसारले अनि पछि अर्को दिन आफूलाई रिभाइज गर्नु हो. सँगै अर्ग्यानिक केमिस्ट्री पनि त्यसरी पढाएको हुन्छ. अर्ग्यानिक केमिस्ट्रीको पनि इच एन्ड एभ्री क्वेसन गराएको हुन्छ. इनअर्ग्यानिक केमिस्ट्री पनि त्यसरी पढाएको हुन्छ. इनअर्ग्यानिक केमिस्ट्रीको पनि नेमको मोडलबाट इच एन्ड एभ्री क्वेसन गराएको हुन्छ. र रिभिजन गर्नको लागि बिहान उठेर सरल रिभिजन गर्ने हो. स्टेप वान मैले के भन्न खोजेको भन्दाखेरि एज अ होल समरीमा के भन्न खोजेको भन्दाखेरि कुनै एउटा किताब लग, तिमी स्टेप जिरोमा छौ भने पनि कुनै एउटा किताब लग, जिरो स्टेटमा छौ भने पनि कुनै एउटा किताब लग. किताब लगेर आफै पढ्न ट्राई गर्दा हुन्छ. यदि आफै पढ्न सक्छौ, 11-12 बेस एकदमै राम्रो छ भने त्योभन्दा राम्रो अप्सन केही पनि हुन सक्दैन र हो. त्योभन्दा राम्रो अप्सन केही पनि हुन सक्दैन. तर आफै पढ्न सक्दैन, म आफै पढ्न सक्दैन दाइ, मलाई कसैको हेल्प चाहिन्छ, मसँग लिमिटेड टाइम छ, मसँग मैले इयर लस गर्न छैन, मैले फेरि अर्को वर्ष इक्जाम सिईको इक्जाम आइसकेपछि फेरि तपाईँको भिडियो यही भिडियो हेर्न छैन जस्तो लाग्छ भनेपछि अहिले हो. हामीले मैले एउटा अलिव दलको भिडियो हेरेको थिएँ बिहान होइन, पढ्न सुरु गर्न अथवा के अरे एउटा रुख प्लान्ट गर्न मान समथिङ 10 वर्ष अगाडि एउटा टाइम थियो भने नाउ इट इज द बेस्ट टाइम भनेर भन्थ्यो. स्ट्याकेको कोड चाहिँ मैले बिर्सेँ होइन, भाइले राखिदिन्छ होला नयाँ केही थियो हो. त्यस्तै हो, यदि पढ्न स्टार्ट गर्न समथिङ 3-4 महिना अगाडि पढ्न स्टार्ट गर्नुपर्ने थियो तिमीले हो. त्यति स्टार्ट गरेनौ भने चाहिँ अर्को राइट टाइम कहिले आउँछ भन्दाखेरि अर्को राइट टाइम अहिले हो, आजै हो हो. आजै क्लास लग्दा हुन्छ, नेक्सेसको मजाले क्लास लग्दा हुन्छ. क्लासको कति गरेको जस्तो लाग्छ होला, छन् 5-7 जना स्टुडेन्टहरू छन्, एकदमै फाइदा बेनिफिट भइरहेको छ स्टुडेन्टहरूलाई हो. त्यहाँबाट क्लासहरू लग्दा हुन्छ र अब हामी स्टेप टूमा. मैले स्टेप वानमा एज अ समरी के भन्न खोजेको हो भन्दाखेरि जस्ट आफै पढ्न सुरु गर्दा पनि हुन्छ, तर आफै पढ्न सक्दैनौ भनेपछि मजाले कुनै एउटा जसको पनि भिडियो किन्दा हुन्छ, जुन भिडियो लामो नहोस् किनभने 1 महिना मात्रै टाइम छ दिन्छ. मैले अहिले 1 महिना भन्दा छु, 1 महिनापछि स्टुडेन्टले पढ्नै सुरु गर्दैन नि, त्यसपछि कहाँबाट पढाउँदै के गरौँ म हो. यो होइन, मैले भनिरहेको छु नि त, मैले मेरै क्लास लग्नुपर्छ भनेको होइन हो. जताबाट जसरी पनि भिडियो हेर्दा हुन्छ, किताब पढ नोट बनाउन नलाग, नोट बनाउन लायो भने चाहिँ झन् गाह्रो पर्छ हो. इन्जिनियरिङ केमिस्ट्री हामीसँग पढ्न लायो भने चाहिँ 2 दिनमा मोडलको सबै थ्योरीबाट सबै क्वेसन गरेर भ्याइन्छ. सबै तिमीलाई आउँछ भनेको होइन मैले है त. यसपछि म रिभिजन गर्न पनि सिकाउँछु, त्यो जुन स्टेप 3 आउँछ हाम्रो हो, रिभिजन गर्न पनि म पर्फेक्टली सिकाउँछु, एकदमै पर्फेक्टली सिकाउँछु हो. स्टेप 1 एज अ समरी के भन्न खोजेको, कुनै एउटा भिडियो किन मजाले किताबको मोडलसँग मजाले किताबहरू मजाले पढ अनि पढिसकेपछि अनि त्यसपछि अब स्टेप 2 आयौँ हो. स्टेप 2 तिमीले अलिअलि क्वेसन्स गरेको थियो होला, थ्योरी त पढ्यो मजाले तिमीले हो. थ्योरी लाग्छ, सबैको थ्योरीहरू पढ्न सबै एकैचोटि पढ्न ट्राई गर्न पर्दैन. सुरुमा बायोलोजीको भिडियोहरू हाम्रो भिडियोहरूबाट हेऱ्यो भने 10 दिनमा भ्याइन्छ, केमिस्ट्रीको 8-10 दिनमा भ्याइन्छ, फिजिक्स पनि 8-10 दिनमा भ्याइला. सर र रेकर्डेड मात्र हेर्छु दाइ, एकचोटि म रिभिजन म मार्कबाट गर्छु भनेर भन्यो भने हो. मार्कको 20 मा त फर्म भर्ने डेट नै छ, फागुनको 20 हुन्छ इक्जाम हो. अनि यस्तो गरिसकेपछि अब के गर्न सकिन्छ भन्दाखेरि अब एउटा कुरा गर्न सकिन्छ, अब चाहिँ थ्योरी मात्र पढ्न हुँदैन, अब चाहिँ क्वेसन गर्न सुरु गर हो. क्वेसन पनि कहाँबाट गर्ने भन्दाखेरि क्वेसन पनि नेमको मोडुलको बायोलोजीको होस्, फिजिक्स होस्, केमिस्ट्रीको होस्, मजाले एउटा क्वेसन सल्भ गरेर गराइदिएको छ, हामीले गराइदिएको छौँ हो. त्यहाँबाट क्वेसन्सहरू मजाले लग्दा हुन्छ हो, क्वेसनहरू मजाले लग्दा हुन्छ. अनि लगिसकेपछि अनि त्यहाँबाट क्वेसन्सहरू सल्भ गरेर अनि आफै एकचोटि ट्राई गर्दा हुन्छ. आफैले एकचोटि ट्राई गरिएन भनेपछि खासै केही प्रगति त हुँदैन हो. हामीले गर्न त गरिन्छौँ हो. फिजिक्समा मैले सबै कुराहरू एलिमिनेसनले सिकाइन्छु भनेर भनेको छु, अलमोस्ट धेरै कुराहरू एलिमिनेसनले सिकाइन्छु हो. लामो कन्सेप्टहरू कहिले पनि जाँदैनौँ भनेर भनेको छु हो. त्यसरी नै हो, लामो कन्सेप्ट जानिएन, एकदमै सर्टसँग जाने हो, एकदमै आनन्दसँग गर्ने हो
हो सेकेन्ड स्टेप भनेको सेकेन्ड स्टेप एज अ होल भन्न खोजेको मजाले क्वेसन्सहरू गर्ने र क्वेसन गरिसकेपछि त्यो किताब हुन्छ नि किताब हुन्छ नि किताबमा एन्सरमा टिक लाउने होइन कि किताबमा जुन क्वेसन गाह्रो लाग्छ त्यो गाह्रो क्वेसनलाई टिक लाउने र आफूले जतिवटा क्वेसन छ सयवटा क्वेसन छ भने एकचोटि सरर 1 to 100 नम्बर लेखेर टक्क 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 नम्बर लेखेर मजाले आफैले एकचोटि क्वेसन्सहरू हान्ने हो यसरी क्वेसनहरू हानियो भनेपछि आफूलाई कुन क्वेसन गाह्रो लाग्छ कुन क्वेसन सजिलो लाग्छ भन्ने एउटा छुट्टै टाइपको कन्फिडेन्स आउँछ हो अब तिमीले थ्योरी पढ्दै गयौ स्टेप वनमा थ्योरीहरू पढ्यौ थ्योरीहरूबाट बायोलोजीको थ्योरी पढ्दा बित्तिकै पनि पढ्न सक्यौ भने पनि तिमीमा एउटा डिफ्रेन्ट टाइपको कन्फिडेन्स आउँछ क्या हो डिफ्रेन्ट टाइपको कन्फिडेन्स आउँछ अँ सक्छु कि होइन अब चाहिँ पढेर सक्छु कि किनभने एउटै प्रोटोजुवा पढ्न तिमीलाई एक दिन लागेको छैन तिमीले अलिक धेरै कुराहरू भएको छौ फाइलमको आदि भयो दुई दिनमा फाइलम पुरै भयो भने 8-10 मार्क्स भएको छौ हो आफैमा एउटा कन्फिडेन्स आउँछ हो र इन्ट्रान्समा सबैभन्दा ठुलो कुरा चाहिने भनेको एकदमै सबैभन्दा ठुलो होइन एकदमै चाहिने कुरा भनेको कन्फिडेन्स पनि हो हो अनि इक्जाममा इन्ट्रान्स दिन जान जाँदाखेरि नै तिमीले नाम निकाल्दैन म जसरी पनि बिगारेर आउँछु नेगेटिभ मार्किङ छ कति नेगेटिभ मार्क हुने हो मेरो कता जाने हो क्वेसन भनेर गयो भने त त्यो त झन् खराब भइहाल्यो नि हो त्यो त झन् खराब हुन्छ त्यही भएर त्यस्तो कुराहरू नसोच मजाले पढ हो अब जाम स्टेप 3 अब स्टेप 3 तिमीले क्वेसन्सहरू सल्भ गरेको थियौ अब स्टेपलाई भन्छ रिभिजन स्टेप हो रिभिजन एन्ड रिभाइज होइन ऱ्यापिड रिभिजन भन्छ हो यसमा चाहिँ हामीले सबै पढेको कुराहरू रिभाइज गर्छौँ हो एउटा हाइलाइटरसम्म त मजाले जस्तै अब सुरुबाट फिजिक्सको केमिस्ट्रीको अर्गेन केमिस्ट्री पढेको छौँ भने अर्गेन केमिस्ट्री मैले 10 घन्टा चाहिँ पढाउँछु भनेर भनेको छु 10 घन्टामा मोर देन इनफ हुन्छ अहिलेसम्म आएको सबै पास्ट क्वेसनहरूको कन्सेप्टहरू र यो वर्ष योभन्दा अघिल्लो वर्ष सिईमा पनि त्यही हो मैले जति पढाएको छु त्यति क्वेसन आउँछन् भनेर भनेको थिएँ त्योभन्दा एउटा पनि नट अ सिङ्गल क्वेसन बट वाज आउट होइन मैले पढाएको भन्दा बाहिरबाट एउटा सिङ्गल क्वेसन पनि थिएन हो त्यसै गरी योपालि पनि हुँदैन होइन त्यही भएर 10 घन्टा 10 देखि 12 घन्टा सरर पढ अनि त्यसपछि सरर हामीले अब हाम्रो क्लास लगेको छौँ भने हाम्रो क्लासको भिडियोहरू हेर अनि त्यहीसँगै क्वेसन्सहरू गर क्वेसन कहाँबाट गर्ने क्वेसन पनि सबै मैले गराएको हुन्छु हो क्वेसन गराइसकेपछि आफूले एकचोटि ट्राई आएन हो त्यति गरिसकेपछि एउटा डिफ्रेन्ट टाइपको कन्फिडेन्स आउँछ इनर्जन केमिस्ट्री पनि त्यही गर हो मेटलहरू छ मेटालोजी छ अल्काली मेटल छ अल्काली अर्थ मेटल छ यो तिनवटालाई सरर समथिङ 3-4 घन्टाको भिडियोजहरू छ मजाले त्यहाँबाट सरर हेर्दा हुन्छ हो हाम्रै क्लास पढ्नुपर्छ भनेको होइन बाहिरको भिडियोजहरू हेर्दा पनि हुन्छ त्यसपछि आफैले क्वेसन्सहरू ट्राई आएन यदि क्वेसन गर्न सकेनौँ भनेपछि अनि त्यसपछि अब त्यो क्लासमा क्वेसन्सहरू हुन्छ त्यहाँबाट हेर्दा पनि हुन्छ हो एज अ होल सबै कुरा गरिसकेपछि अनि यो चाहिँ हाम्रो रिभिजन फेज हो र रिभिजन सँगसँगै पास्ट क्वेसन फेज हो पास्ट क्वेसन फेजमा चाहिँ पास्ट क्वेसन चाहिँ एकदमै कम्पलसरी छ 4 युनिभर्सिटी हुन्छन् टियु हुन्छ आइएम भन्छन् अझ केयु अनि बिपी र एमओई यो 4 पब्लिकेसन हुन्छ यो 4 युनिभर्सिटीको क्वेसन्सहरू कति पनि नछोड्नु मैले गत वर्ष स्टुडेन्टलाई भनेको थिएँ डिफ्रेन्ट काउन्सिलिङ दिँदाखेरि भनेको थिएँ एमओईको क्वेसन नछोडेर जाऊ एमओईको क्वेसन नछोडेर जाऊ भनेर भनेको थिएँ कति धेरै क्वेसन्सहरू आएको थिएँ एमओईबाट सेम टु सेम क्वेसन्सहरू कपी भएर आएको थिएँ उनीहरूले पनि पास्ट इयर क्वेसन्सहरू खै किताब पल्टाएर बनाउँछन् कि के गरेर बनाउँछन् आई डोन्ट नो क्वेसन्सहरू कसरी बनाउँछन् भनेर तर क्वेसन्सहरू ठ्याक्कै एक्ज्याक्टली कपी उठाउँछन् हो एउटा हाम्रो सर्ट साइडनेस लङ साइडनेस क्वेसन त सेम टु सेम अप्सन पनि कपी भएर आएको थियो जुन क्वेसन मैले गराएको थिएँ हो त्यसरी कपी भएर आउँछन् क्वेसन्सहरू त्यही भएर पास्ट क्वेसन नछोड रिभिजन गर रिभिजन नगरेसम्म तिमीले मानव कुनै इनअर्ग्यानिक अथवा फाइलम कुनै सिस्टम पढेको छौ भने चाहिँ त्यो पढेर मात्रै हुँदैन हो रिभिजन गर रिभिजनको कसरी गर्ने के गर्ने भनेर भन्छौ भने थ्योरी रिभिजन गर र सँगसँगै क्वेसन्सहरू सरल आएन हो गोलो लगाइसकेका क्वेसन छ भने त्यो क्वेसन्सहरू मात्रै हान्दा पनि हुन्छ हो यो चाहिँ हाम्रो स्टेप 3 हो एज अ होल स्टेप 1 चाहिँ हामीले कुनै एउटा भिडियोजहरू किनेर कुनै कतैबाट भिडियोहरू किनेर अथवा युट्युबबाट भिडियो हेरेर सरल नोटहरू बनाउँदैनौँ र मोडुलमा के अरे थ्योरीहरू पढेर सरल लेख्छौँ हो अनि त्यहीसँगै क्वेसन्सहरू गर्छौँ हो सबै कुराहरू समथिङ एक महिनामै भ्याउनुपर्छ पुसभरिमा भ्याउनुपर्छ यदि तिमी 0 लेभलमा छौ यदि तिमी कुनै एउटा लेभलमा छौ भने कुनै पनि च्याप्टर नछोड कुनै पनि च्याप्टरको क्वेसन्सहरू नछोड हो स्टेप 2 चाहिँ हामीले क्वेसन्सहरू सकेको हुँदैनौँ क्वेसन्सहरू मजाले गर्छौँ र क्वेसन्सहरूलाई रिभाइज गर्छौँ स्टेप 3 त्यही कुरालाई रिभाइज गर्छौँ र स्टेप 3 एउटा भन्न छोडेको कुरा भनेको अब तिमी मोडल टेस्ट दिन इलिजिबल भइसकेको हुन्छौ र मोडल टेस्ट दिन सुरु गर्दा हुन्छ मोडल टेस्टहरू दिने मजाले हो टेस्ट पेपरहरू दिने आनन्दले अनि त्यही अनुसारले क्वेसन्सहरू गर्ने अनि त्यसपछि रिभिजन गर्ने र सबैभन्दा इम्पोर्टेन्ट भनेको पास्ट क्वेसन गर्ने पास्ट क्वेसन गर्दाखेरि सुरुमा 100 को क्वेसन छ मानौँ ल आइएम 2015 क्वेसन छ हो 15 क्वेसन छ भने सुरुमा 100 क्वेसन सुरुमै एन्सर नहेर सुरुमा 100 क्वेसन 1 to 100 लेखेर आफैले ट्राई गर एकचोटि ट्राई गरिसकेपछि अब तिमीले यत्रो पढिसकेपछि अब पास्ट क्वेसनमा आएको छौ भने अब तिमीलाई थाहा हुन्छ कुन कुन क्वेसन्सहरू मिस्टेक हुन्छन् कुन कुन क्वेसनहरू के हुन्छन् कस्तो हुन्छन् भनेर थाहा हुन्छ एउटा आइडिया आउँछ अलिकति हो त्यसरी आइडिया लगेर अनि त्यहाँबाट गर्दा हुन्छ र यसरी हो यसरी यो सिट्सहरू धेरै छ यदि पन्चुअली एकदमै डिसिप्लिन भएर पढ्यो एकदमै मस्त डिसिप्लिन हुनुपर्छ र 3 महिना हो ठ्याक्क भिडियो हेर्ने टाइममा भिडियो हेर्ने अरू बेला टक्क मोबाइल स्विच अफ गरेर मम्मीलाई दिदिने बाबालाई दिदिने हो बिहान मजाले म स्कलरसिपमा नाम निकाल्छु भनेर उठ्ने यदि भित्रबाट फिल भएको छैन म राम्रो मार्क्स ल्याउँछु म स्कलरसिपमा नाम निकाल्छु म पेमेन्टमा पढे पनि राम्रो मेडिकल कलेजमा पढ्छु
हो यस्तो फिल भएको छैन भने चाहिँ तिमीलाई बिहान जति उठाए पनि उठ्दैनौ होइन अनि त्यही भएर जति उठाउन खोजे पनि मम्मी बाबाले जति उठाउन खोजे पनि आफैलाई भित्रबाट नआएसम्म उठिनँ कहिलेकाहीँ रातभरि पढ्दिने कहिलेकाहीँ दिनभरि पढ्ने हो हप्तामा केही भिडियो सधैँ हेरिरहन पर्दैन हप्तामा तिन चार दिन भिडियोजहरू हेर्ने अरू दुई दिन मजाले आफैले रिभाइज गर्ने त्यो दुई दिन रिभाइज गर्दाखेरि मैले त मोबाइल एकदमै धेरै चलाउँथेँ म डिस्ट्र्याक्ट हुन्थेँ धेरै स्टुडेन्टहरू अलमोस्ट 80-90% स्टुडेन्टहरू मोबाइलबाट डिस्ट्र्याक्ट हुन्छन् मलाई थाहा छ हो 10-20% स्टुडेन्टसँग सुपर पावर हुन्छ त्यो होइन मोबाइलबाट कन्ट्रोल हुने हो अनि हामी जस्तो स्टुडेन्टले चाहिँ मोबाइल अफ गरेर प्यारेन्ट्सहरूलाई दिँदा हुन्छ राख्नु दिँदा हुन्छ किनभने अहिले अब दुई तिन महिना मोबाइल चलाइएन सबै कुरालाई के भन्छ त्यसलाई सबै कुरालाई हटाइयो एलिमिनेट गरियो भने चाहिँ पछि एकदमै वर्थ इट हुन्छ हेर त एमएससीले 4-5 महिना लगाइन्छ रिजल्ट आउनलाई यतिखेर जति मोबाइल चलाउँदा पनि हुन्छ राम्रो मार्क्स ल्याएपछि सुनाउन पाइन्छ त्यही अनुसारको स्कलरसिप पाइसकेका हुन्छु मम्मी बाबाले मोबाइल नचला भन्दै भन्नुहुन्न हो यसरी लग्दा हुन्छ हो अनि अर्को एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको ठुल्ठुला बल्की बुक्सहरू नपढ्नु ठुल्ठुला तातातात किताबहरू नपढ्नु जिआरबी जेपिएनबी समात्न नजानु एकदमै सिम्पल नेपाली किताब्सहरू पढ्नु नेपाली किताबको थ्योरीहरू पढ्नु र नेपाली किताब भन्दा पनि मोडुलबाटै थ्योरीहरू पढेर मोडुलबाटै क्वेसन्सहरू रिभाइज गर्दा हुन्छ त्यही भन्ना थिएँ मैले ठुल्ठुलो किताबहरू नसमाथ मोडुलहरू रिभाइज गर हो अहिले अब ठुल्ठुलो किताबहरू समातेर खासै केही पनि हुँदैन र गर्नै चाहन्छौ भने जिआरबीको सबै जिआरबीको नयाँ एडिसनको किताबबाट सबै क्वेसन्सहरू गराएको भिडियोजहरू एभाइलेबल छ हामीसँग हो नेक्सेसको क्लास लग्दा हुन्छ अथवा बायोलोजीको सेपरेट क्लास पनि लग्दा हुन्छ त्यताबाट पनि पाइन्छ होला हाम्रो जुन हाम्रो के अरे कलको सम्हाल्ने भाइ छन् अथवा हाम्रो टिममा मेम्बर छन् उसको नम्बर मैले राखिदिएको हुन्छु यहाँ तलपट्टि कतै फ्ल्यास भइरह होला अनि त्यो नम्बरमा चाहिँ मिस कल गर्दा हुन्छ भाइबर गर्दा हुन्छ वाट्सएप गर्दा हुन्छ हो भाइको पनि कलेज लगाइरहेको हुन्छ भाइले चाहिँ पछि कल ब्याक गर्छन् मिस कल मात्रै गर्दा पनि हुन्छ हो यदि पेमेन्ट गर्न चाहन्छु भनेपछि मेरो नम्बरको इस्युमा पेमेन्ट गरेर भाइलाई स्क्रिनसट डाइरेक्ट सेन्ड गरिदिँदा हुन्छ सबै काम अहिले हाम्रो टिमले नै गरिरहेको छौँ बिहार ग्रोइङ अलमोस्ट 10-12 जनाको टिम भएको छ अहिले अझै एडप्ट गरिरहेको छौँ यदि टिममा हुन चाहन्छु जे पनि कुरा गरेर यदि टिममा हुन चाहन्छौ भनेपछि अनि मलाई इनबक्स गर्दा हुन्छ के गर्न आउँछ होइन के गर्न चाहन्छौ भनेर इनबक्स गर्दा हुन्छ वेयर एडिङ मोर विश्वनाथी बनाएर सेचुरेट गर्ने भन्ने प्लान छ यताले चाहिँ र अर्को भनेको फाइनली अर्को भनेको फाइनलको एन्डिङ कुरा जुन हाम्रो किताबको गिभअवे थियो आज हामीले दुइटा किताबको गिभअवे गर्न लागेको छौँ हो अनि यो किताब चाहिँ एउटा अब्जर्भ पिसिभी हुन्छ र एउटा कलर एटलास हुन्छ हो प्रत्येक भिडियोमा एउटा दुईवटा किताबहरू त सधैँ दिइरहन्छ मजाले हो त्यही भएर एकदमै असम हुनेवाला छ हो यो भिडियो चाहिँ यो गिभअवे चाहिँ ठ्याक्कै हाम्रो अब शनिबार 11:11 ठ्याक्कै इयर हुन्छ भिडियो होइन त्यतिखेरदेखि शुक्रबार 11:11 रातिको 11:11 भ्यालिड हुन्छ यो गिभअवेमा पार्टिसिपेट गर्नलाई केही पनि गर्न पर्दैन सिम्पल जे पहिला गरेको थियो त्यही गर्ने हो यो भिडियोलाई मजाले टाइमलाइनमा आफ्नै फेसबुकको टाइमलाइनमा के अरे पब्लिकली सेयर गर्नुपर्छ हो अनि यो जुन हाम्रो एउटा फेसबुक पेज छ होला फेसबुक पेजबाट सेयर भएको छ होला त्यसबाट सेयर गर्नुपर्छ सेकेन्डमा भनेको चाहिँ त्यहाँ कुनै ट्रान्समिट गरिरहेको 3 जना साथीलाई अनि त्यसपछि ट्याग गरेर हो अनि त्यसपछि ट्याग गरिदिए हुन्छ आशा धेरै छैन हो फर्स्टमा भनेको एउटा हाम्रो भिडियो छ भिडियोलाई पब्लिकली सेयर गरिदिने हो अनि सेकेन्डमा भनेको 3 जनालाई मेन्सन गरिदियो त्यो मेन्सन गर्नुको एउटा रिजन छ अरू स्टुडेन्टले पनि थाहा पाउँछ नि भिडियोको बारेमा हाम्रो बारेमा भनेर हो अर्को भनेको तिमीले पार्टिसिपेट गरेछौ भनेर हामीले त्यही कमेन्टबाट नाम लिन्छौँ त्यही भएर कमेन्टबाट नाम लिएर प्रोफाइलमा गएर सेयर गरेछ कि नै भनेर हाम्रो टिमले हेर्छन् शुक्रबारसम्म हो त्यही भएर शुक्रबारसम्म सेयर गर्नु अनि रिजल्ट चाहिँ शनिबार बेलुका रिजल्ट एनाउन्स भएर आइतबार सोमबारसम्म किताब हामीले प्याचअप गरिदिइसक्छौँ दुईवटा किताब कम्प्लिट सल्युसन र कलर क्लास पहिला पनि दिएको थियौँ पहिला किताब प्याचअप भइसकेको छ स्टुडेन्टहरूले पाइसकेको छन् हो मजाले सेयर गर्दा हुन्छ यदि फेक आइडी छ भने 2-3 आइडी बनाएर मस्तले जति सेयर गर्दा पनि हुन्छ हो अनि त्यसपछि त्यसमा कुनै पनि रोकछेक छैन अनि त्यसपछि इट अल डिपेन्ड अपन यु हो अनि त्यसपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होइन कमेन्ट गर्न चाहिँ नबिर्सिनु सेयर गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु अरू त खासै के गर्नु पर्दैन त्यहीँबाट टिमहरूले नाम लिएर अनि त्यहीँबाट एक्सट्र्याक्ट गर्ने हो ओके दिस वाज अल अनि त्यसपछि आई होप अलिकति बेटर फिल भयो होला हो अनि सी खासै गाह्रो छैन यदि राम्रोसँग पढ्यो यति के भन्छ त्यसलाई ट्रिकिली पढ्यो यदि क्लेभर अथवा चनाखो भएर पढ्यो भने खासै गाह्रो छैन एकदमै स्कलरसिपमा नाम निकाल्न पनि सजिलो छ हो इफ यु आर वाचिङ द भिडियो टिल द एन्ड थ्याङ्क यू फर वाचिङ द भिडियो अब अर्को एउटा दामी भिडियोसँग अर्को शनिबार भेटिन्छ अर्को शनिबार 11 बजे ठ्याक्कै फेरि यही च्यानलमा भेटौँला अनि त्यो साथीहरू छन् भनेपछि साथीहरूलाई भिडियो सेयर गर्दा हुन्छ अनि वी आर भेरी क्लोज टु 10K 10,000 पुग्नेवाला छ अनि सो प्लिज सब्सक्राइब टु आवर च्यानल अनि अरू के छ र अरू थ्याङ्क यू फर वाचिङ आई विल सी यु अगेन भेरी सुन